नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। सत्तापक्ष र प्रतिपक्षका सांसदहरू, नेताहरू सबैले यो बजेटमा असन्तुष्टि जनाएका थिए। बजेट केही नेताहरूको, केही प्रभावशाली नेताहरूको, विशेष गरी एमालेका र उप प्रधानमन्त्री भौतिक मन्त्री रघुवीर महासेठका जिल्लामा बढी केन्द्रित भयो, प्रचण्डजीको जिल्लामा बढी केन्द्रित भयो, केही नेताहरूको जिल्लामा, मन्त्रीहरूको जिल्लामा केन्द्रित भयो भनेर बोले, एकै छलफल भयो र हिजो बहुमतले पारित पनि भयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले त दुईपटकसम्म बोल्नुभयो यो केही व्यक्तिहरूको मुख हेरेर स्वीकार्न सक्ने अवस्था छैन। त्यतिखेर पनि अलिकति शङ्का चाहिँ हामीलाई लागेको थियो कि केही कुराहरूमा बार्गेनिङ गरे हो कि ओलीजीले, किनकि केही देशहरूमा राजदूत पठाउनु छ, ती राजदूत पठाउँदै गर्दाखेरि प्रचण्डलाई अहिले झट्का दिइराख्यो भने चाहिँ त्यहाँ चाहिँ ओलीजी यो चाहिँ यता मिलाउन भन्छन् कि भनेर हो कि भनेर पनि हामीलाई शङ्का पनि लाग्यो। तर पछिल्लो समय जुन राजदूतहरू नियुक्ति भयो त्यो हेर्दाखेरि, सरसर्ती हेर्दा त्यो भएको हो कि जस्तो हामीले सोचेका ठिक हो कि जस्तो देखियो, किनकि 11 मुलुकमा राजदूत पठाउँदा 8 मुलुकमा एमाले आफ्नो भाग लियो, माओवादीले एउटा मात्र भाग लियो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुईवटा दिएको छ। अब यो हेर्दाखेरि बार्गेनिङका अस्त्रहरू हुन् कि जस्तो पनि देखिने, तर केही एमालेका सांसदहरूले डटेर बोलेको पनि सुनियो। त्यो सुन्दाखेरि होइन कि जस्तो पनि देखिने, के हो यो, किन पारित भयो विरोधका बिचमा, सत्तापक्षीले नै किन विरोध गरे, प्रचण्डजीले जुन हिसाबमा बनाउनु पर्थ्यो बजेट ओलीजीले भने जस्तै सल्लाह नगरी बनाएको हो कि के हो, यिनै सेरफेरमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ स्थायी कमिटी सदस्य, नेकपा एमालेका सांसद, पूर्व कोशी प्रदेशका मुख्यमन्त्री भीमप्रसाद आचार्य। यहाँ हार्दिक स्वागत छ। नमस्ते। तपाईँले त निकै मिठो बोल्नु भएको थियो, पञ्चायती शैलीमा यो बजेट पारित गर्नु र नगर्नुको केही अर्थ छैन, पञ्चायती शैलीमै पारित भयो त होइन। खास गरी हामीले नीति कार्यक्रम बनाउने, पास गर्ने, बजेट बनाउने, पास गर्ने जुन तरिका चाहिँ, अब गणतन्त्र ल्यायौँ, नयाँ परिवर्तन ल्यायौँ, तर त्यो तरिकामा परिवर्तन भएन। जे पञ्चायतमा हुन्थ्यो त्यस पछाडि बहुदल आएपछि जे सबै एउटाले गरेको थियो त्यो सबै हुँदै आएछ, जसमा सिङ्गो हाउसको मत रिफ्लेक्ट हुन सक्ने स्थिति बनाएको छैन। अब हाउसको मत रिफ्लेक्ट नहुने भनेपछि जनताको मत रिफ्लेक्ट नहुने हो, होइन? एकजना अर्थमन्त्री या एकजना कुनै सम्बन्धित लाइन मन्त्री, होइन, को सनकको भरमा या निर्णयको भरमा ड्र्याग भएर अब यो सत्तापक्षको सरकार जोगाउनु पर्ने, एउटा दलको अनुशासनको पनि हुन्छ, त्यहाँ जारी नभए पनि हामीले अब एउटा सरकार एउटा दलको बन्या हुन्छ, त्यहाँ त त्यो सरकार बन्नेमा पनि प्रतिस्पर्धै भइरहेको हुन्छ, खुट्टा तानातान चलिरहेको हुन्छ। त्यस्तो अवस्थामा व्हिप जारी भए पनि नजारी भए पनि हामी आफूले बुझ्ने कुरा के हो भने, सत्ता जुन सरकार छ त्यो गिर्न नदिने हिसाबले चल्नुपर्छ, होइन? त्यसो गर्दाखेरि पास गर्ने त अनिवार्य त्यही थियो। सत्ता झुकाउनु गलत हुन दिने आचार्यज्यू, तपाईँ जस्तो जिम्मेवार व्यक्ति यति मिठो बोल्नुहुन्छ, होइन, जनतालाई सोसुचेत गर्नुहुन्छ, यस्तो गलत कामलाई ठिक हो भनेर सत्ता झुकाउनु पर्छ भन्ने? सत्ता अहिले यो चाहिँ नजोगाएर अर्को आउने भने अर्कोले पनि त्यही गर्छ, किन हामी सिस्टम परिवर्तन गर्न सकेका छैनौँ नि त। हिजो गर्दै आएको छ, हिजो प्रकाश शरण महतले ल्याएको बजेट पनि त्यसरी नै पास गरे। प्रकाश शरण महतको, प्रचण्डको, शेरबहादुर देउपाको, दुई चार अरू चाहिँ सम्बन्धित लाइन मिनिस्ट्रीहरूको क्यारे क्षेत्रमा खन्याएका थिए, होइन? अहिले पनि त्यही छ, त्योभन्दा अगाडि पनि त्यही नै थियो, त्योभन्दा अगाडि पनि त्यही नै थियो। अलिकति राष्ट्रिय राजनीति जिम्मेवारी बुझ्ने मिनिस्टरले अलिक सन्तुलित बनाउँछ, जसले सिङ्गो नेसनलाई बुझ्छ र नेसनको लागि मैले गर्नुपर्छ भन्ने जसले सोच्छ त्यसले अलिकति सन्तुलित ढङ्गले बनाउँछ। जसले एकपटक आएको छ मौकामा चाहिँ के भने फाइदा लिइहालौँ, अब नेसनको कुरा बेग्लै कुरा हो, अब पार्टीको कुरा जेसुकै होस् भन्ने हिसाबले सोच्ने मान्छेले यस्तै मनपरि गर्छ। त्यस कारणले कुरा के छ भने यो सिस्टमको कुरा ठिक चाहिँ भएन, त्यो कुरा चाहिँ तपाईँ स्वीकार गर्नुहुन्छ, ठिक भएन, ठिक त हुँदै भएन, ठिक भएन। केही तपाईँकै दलका मन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरूले नै विरोध गर्नुभयो नि यसपटक, होइन? यस्तो अब यो तपाईँको एउटाले मात्रै होइन, अरू अरूले पनि गरेका छन्। यो समयसुकै छैन, कहिले सबैले अरू खडाउने धनुषामा त सर्लकै खडाइयो भनेर, जबकि चाहिँ के भने तपाईँको यो अरूहरूले पनि गरेका छन्, होइन? र यो अघिल्लोपटक पनि गराएको थिएँ। यसमा एउटा सिस्टम परिवर्तन गर्नु पर्थ्यो। गर्नु के पर्थ्यो भने, जस्तो हामी बजेटका सिद्धान्त र प्राथमिकता ल्याउँछौँ नि, होइन,
त्यसमा चाहिँ के चार लाइन कोरेर ल्याउने हैन कि समग्र बजेटको पिक्चर ल्याउने नीति कार्यक्रमको पिक्चर ल्याउने त्यसमा व्यापक छलफल गरेर जस्तो ठूला राष्ट्रिय महत्त्वका भनौ राष्ट्रिय गौरवका आयोजनाको लागि कसरी बजेटिङ गर्ने कति समयमा त्यो पूरा गर्ने अरु नयाँ कुनै त्यस्ता गेम चेन्जर आयोजनाहरू छन् भने त्यसलाई कसरी अगाडि बढाउने अनि त्यस पछाडि प्रदेशको सन्तुलन कसरी मिलाउने जिल्लाका सन्तुलनहरू कसरी मिलाउने निर्वाचन क्षेत्रका सन्तुलन कसरी मिलाउने यो चिज चाहिँ ख्याल गरेर एउटा नीति बनाइसकेपछि त्यो साधनमा जानुपर्छ तर यसपटक त त्यसैलाई ध्यान दिन भनेर तपाईँहरूले अघि सारे नि त होइन विनियोजन विधेयकको सैद्धान्तिक कुराहरूमा पहिले प्री बजेट छलफल गर्ने भनेर अघि सारे फागुनमै गरे त्यही पनि यस्तो गुनासो होइन अघि सारियो तर त्यो अघि सार्दाखेरि त्यो पनि कर्मकाण्ड नै भयो खालि चाहिँ गते मात्रै अघि सार्यो महिना मात्रै अघि सर्यो त्यसको सिस्टम परिवर्तन गर्ने कुरा त्यसमा आएन सांसदहरूले जे सुझाव हुन्छ त्यो समेट्ने कामै भएन कर्मकाण्डी मात्रै त्यो फिटेकै भएन यो किनलाई त अब म तपाईँसँग बुझ्न चाहन्छु यो किन गरे किन यो किन नाटक गरे किन भन्दाखेरि यो दलहरूमा या नेताहरूमा यो पुरानो मानसिकता हाबी छ नयाँ त हामी भन्छौँ होइन अब तर मानसिकता पुरानै हाबी छ परिवर्तन गर्यौँ त भन्छौँ तर यथास्थितिवाद हाबी छ सोच्दै छ सिद्धान्तमा लेखिदिएर के फरक आफ्नो हातमा आएको बेलामा डाडु पनि चलाउन नछोपे भने अब त्यो हिसाबको सोच गलत सोच्दै गर्दाखेरि तपाईँ दुई महिनाको अगाडि सार्नुहोस् छ महिना अगाडि सार्नुहोस् त्यो तिन दिनको बहसको केही अर्थ छैन किनभने त्यो बहसबाट निस्केको निष्कर्ष कसरी लागू गर्ने भन्ने चिज जाने हो भने त्यसले माने राख्छ जस्तो अहिले हामी 12-13 दिन 14 दिन 15 दिन छलफल गऱ्यौँ त्यो छलफल त्यतिखेर गर्नुपर्थ्यो होइन यतिखेर चाहिँ कहाँ त्रुटि भयो भन्ने मात्रै देखाउँदा हुन्थ्यो त्यो छलफल त्यतिखेर गर्नुपर्थ्यो अनि त्यो छलफलको सार संक्षेप निकालेर सरकारले नीति कार्यक्रम बजेट अगाडि सार्नु पर्थ्यो त्यसो भएको त्यो सुल्टो हुन्थ्यो त्यसलाई करेक्सन गरेर करेक्सन गरेर प्री बजेट छलफल होस् अथवा पोस्ट बजेट छलफल होस् छलफल मात्रै हुने प्रवृत्ति तपाईँले भनिहाल्नुभयो पुरातनवादी प्रवृत्ति किन गर्ने ल्याउने सरकारले बजेट जेठ 15 त्यही दिन पास गरिदिने लागु भयो भनिदिने अब यो किन गरे यो होइन भएन यो होइन तपाईँले भन्नुभएको एउटा लजिक पनि ठिकै हो त्यो परिवर्तनै नभए किन यो छलफल गर्ने किन गर्ने होइन तर कुरा के हुन्छ भने अब हाम्रो त अनेकौँ उयोहरू छन् नि अब जनताले हाम्रो सांसद बोल्दै बोलेन भन्छन् है हाम्रो कुरा परेन हामीले राख्दा पनि राख्दैन भन्छन् किन चुनावी पोलिटिक्सको कुरा पनि छ त्यो सबै सांसदहरूले के भने हाम्रो कार्यक्रम त आएन कमसेकम बोल्न चाहिँ बोलौँ भन्ने त्यसको केही अर्थ छैन सांसदज्यू होइन यो एसेन्समा अर्थ चाहिँ छैन जनता झुक्याउने काम मात्र तर जनता झुक्याउने काम जनताको आवाज बोल्ने चाहिँ काम हुन्छ झुक्याउने भन्नु न जनताको आवाज आवाज बोलिया त थिए होइन सांसदले त झुक्याउने कुरो भएन अब सरकारले झुक्याउने सरकारले झुक्याउने भयो तपाईँहरूलाई होइन सरकार भने नि तपाईँहरू नै त हो नि कुनै बेला तपाईँहरू सत्तामा पुग्ने कुनै बेला विपक्षी दल सत्तामा पुग्ने कोही बेला तपाईँ मन्त्री हुने कोही बेलामा अरू मन्त्री हुने तपाईँ मन्त्री हुँदा नि त्यही गर्ने अर्को हुँदा फेरि प्रतिपक्षमा थाहा छ फेरि तपाईँहरू प्रतिपक्षमा पुग्दा यसले यसो गर्यो भनेर विरोध गर्ने फेरि ठिक नहुने एउटा कुरा म के भन्छु भने म पहिला चाहिँ संस्कृति पर्यटन मन्त्री भएको थिएँ त्यतिखेर चाहिँ के हो भने मैले यो मन्त्रालयको अगाडि सारेको बजेटमा मेचीदेखि महाकालीसम्म बाइ द मिस्टेक एक दुईवटा क्षेत्रमा त्यो राख्न खोज्दा खोज्दै पनि मिस्टेकले छुटेको हुनाले एक दुईजना साथीहरूको गुनासो रह्यो तर सबै साथीहरूको प्रशंसा थियो सन्तुष्ट थिए है म मुख्यमन्त्री भएको बेलामा मैले जे जति कामहरू गरेँ त्यो कामहरू गर्ने मात्रै एउटा लजिकमा गरेँ त्यसमै सकिँदो रहेछ तर गर्दैन खराब होइन किन नसकिनु एक वर्षभरि या 3-4 महिना 5 महिना तल मान्छेले भेटिरहेकै हुन्छन् त्यो जिल्लाको मात्रै अर्थमन्त्री सुन्नुहोस् न यस्तो भौतिक मन्त्री त सबैलाई सन्तुलित गर्न त सकिन्छ यस्तो हुन्छ के हुन्छ भने अहिले हाम्रो सांसदहरू छन् उनीहरू जनताका अनेकौँ चुनावको चाहिँ उसमा गएर भोट मागेर आएका मान्छे हुन् त्यहाँ जनताले सबै समस्या बताएका हुन्छन् उनीहरू त्यसमा इन्फर्म हुन्छन् कतिपय ठुला आयोजनाहरूको सन्दर्भमा चाहिँ के कस्तो कन्डिसन रहेछ भनेर मन्त्री आफैले भिजिट गरेर हेर्न पनि सक्छन् त्यहाँका कुराहरू सुन्न सक्छन् अब टेक्निकल त्यसका चाहिँ सम्भावनाहरूको बारेमा मन्त्रालयमा टेक्निकल टिम त हुन्छ त्यसरी छलफल गर्न सकिन्छ अब बजेटको चाहिँ पैसाको अवस्था के छ भन्ने बारेमा सरकारले माथिबाट हेर्न सकिने भयो सिलिङ हुन्छ त्यो सिलिङभित्र गर्न सकिने भयो
गर्न नसकिने होइन. अब मैले त के गराएको थिएँ भने मैले त्यतिखेर यो के अरे संविधान बनिसकेको थिएन. पूर्वाञ्चलको एक दिन, मध्यमाञ्चलको एक दिन, पश्चिमाञ्चलको एक दिन, सुदूर मध्यपश्चिम र सुदूरपश्चिम पाँच दिन सबै सांसदहरूलाई बोलाएर हाम्रो मन्त्रालयको सिलिङ यो छ, सम्भावना यो छ, ल तपाईँहरू भन्नुहोस् के गर्ने भनेर उहाँहरूसित सबै छलफल तीन घन्टा चार घन्टा एउटा क्षेत्रका साथीहरू छलफल गरेर त्यस पछाडि कति सकिन्छ समानुपातिक ढङ्गले बजेट हालिदिएँ. त्यसले म त्यो बजेट पछाडि मेची महाकाली धेरैतिर जाँदाखेरि मान्छेहरू सबै सन्तुष्टि व्यक्त गरे, कमसेकम तपाईँले यति गरिदिनु भयो हामी सन्तुष्ट छौँ भने. गर्न नसकिने होइन, गैर जिम्मेवार भइदिए त समस्या हो कुरा. म राष्ट्रको मन्त्री हुँ भन्ने चाहिँ त्यो चेत हुनु पऱ्यो मान्छे, त्यो चेत नहुँदाखेरि समस्या भयो. ओलीजीले पनि विरोध चाहिँ गरे हो, केही व्यक्तिहरूको मुख हेरेर सकिन्न, यसमा भाषागत त्रुटि पनि छ पनि भन्नुभयो, पछि आएर फेरि ठिक छ पास गर्ने भनेर जानुभयो. तपाईँलाई के आरोप लाग्यो एमाले र ओलीलाई भने राजदूतमा बार्गेनिङ गराएर आरोप लाग्यो, आठवटा राजदूत लिएर जानु. होइन होइन, उहाँ अध्यक्षज्यूले के भन्नुभएको थियो भने दलको बैठकको सुरुमै अब यसमा हामी आलोचना पनि गर्छौँ, कमजोरी देखाउँछौँ, तर के प्रश्न होस् भने यसलाई हामी पास गर्छौँ पनि भन्नुभएको थियो. त्यो त भन्नुभएको थियो पास त गर्ने हो तर विरोध चाहिँ गर्नुपर्छ, यो ठिक छैन. होइन, विरोध भने आलोचना, आलोचना क्रिटिकल चाहिँ के भने एप्रोच राख्ने, तर पास गर्नुपर्छ भन्ने पनि सुरुमै. त्यो त बार्गेनिङ हो भने नि केही होइन, पास गर्नुपर्छ भनेपछि त स्वत स्पष्ट लाइन स्पष्टै भयो होइन, त्यसमा कुनै बार्गेनिङ. प्रचण्डजीले कुनै सोधेकै छैन, सोधपुछ गरेकै छैन. अब जुन खालको चाहिँ बजेट आएर सांसदहरूमा त्यसप्रति व्यापक असन्तुष्टि देखियो, त्यो चाहिँ ले भेन्टिलेट हुन दिने उहाँको त्यो निष्कर्ष हो. त्यो राम्रै हो, त्यो नराम्रो होइन. बार्गेनिङ जस्तो देखियो कि बार्गेनिङ भएको भए त के हुन्थ्यो भने सुरुमै अब यसलाई सच्याइएन भने हामी पास गर्दैनौँ भने भए बार्गेनिङ हुनु सक्थ्यो. हामी पासै गर्छौँ भनेर राख्यो, भनिसकेपछि त स्पष्ट लाइन त क्लियर भयो नि. भित्र प्रचण्डजीसँग चाहिँ फेरि पास नहोला है भनेर टुच्च दिया हो कि फेरि. होइन, त्यस्तो अवस्था अहिले त्यति छैन, त्यस्तो छैन. तर जे मन्त्रीहरूले गर्नुपर्ने काम गरेन, तपाईँकै दलका मन्त्रीहरूले नि गलत गरे, त्यो चाहिँ तपाईँ डटेर बोल्न सक्नुहुन्छ. होइन, मेरो दल नदल भन्ने नै होइन, यो सरकारका सबै मन्त्रीहरूको जुन स्थिति छ समग्रतामा त्यो सन्तुलित ढङ्गले बजेट प्रस्तुत भएको छैन. तपाईँहरू बाध्य रूपमा पास गर्न, अब यो राष्ट्रिय राजनीतिको बाध्यताको कारणले सरकार ढल्छ. कतिपल्ट सरकार ढाल्ने, कतिखेर बनाउने, एक दुईपटक ढलिसक्यो प्रचण्डको कारणले. होइन, एमाले सम्मेलन भएको एउटा सरकार ढल्यो, कङ्ग्रेस सरकार सम्मेलन भएको एउटा सरकार भयो, एउटा सुरुको सरकार ढल्दा तल प्रदेशसम्म पनि त्यही खालको मेयर जाने, अनि प्रदेश सरकार गठन गर्न डेढ दुई महिना लाग्ने, अर्को ढल्दा अहिले पनि त्यसका रिपर्कसनहरू छँदैछन्, कोसीमा मुद्दा भर्खर हिजो भयो, गण्डकीका समस्याहरू छँदैछन्, अरू अरू कतिपय प्रदेशमा समस्या छन्, भनेपछि यो सबै राजनीति अस्थिरता चाहिँको जुन बिउ रोप्ने खालको कुरा त गर्नु भएन. अब यो सरकार ढाल्यो, फेरि अर्को सरकार आउँछ, फेरि त्यो ढाल गर्दा सधैँ सरकार ढाल्ने र बनाउने मात्रै काम त गर्नु भएन. अब गल्तीहरू साथीभाइहरूले गरे, तर सरकार त टिकाएर लानु पऱ्यो. राजनीति स्थिरता भयो भने कमसेकम जे गराएका छन् त्यो त काम होला नि त, जति छ त्यसलाई चाहिँ अगाडि बढाउँ भन्ने हिसाबले तपाईँहरू अगाडि बढ्नु भएको हो. एउटा शब्दमा तपाईँहरूको आपत्ति छ, जनयुद्ध शब्द भन्ने बजेटमा माओवादी केन्द्रले राख्नु यो गलत भयो भनेर तपाईँहरूले आलोचना गरिरहनु भएको छ. सम्भवतः भाषागत त्रुटि भने पनि ओलीजीको त्यही नै हुनसक्छ, म ठिक बोल्दैछु? अब यसमा के हुन्छ भने होइन, यो अब उहाँले कसरी के भाषालाई सङ्केत गर्नुभयो त्यो त मैले सोधेको छैन. मेरो यसमा मान्यता के हो भने अब उहाँ यो शब्दमा यो राजनीतिक प्रक्रिया या भनौँ दस वर्षे उहाँले जनयुद्ध जुन भन्नुभएको छ त्यो समग्र कुराहरूमा नेपाली राजनीतिमा विवाद छ. होइन, कङ्ग्रेसले एउटा भनिरहेछ, एमाले एउटा भनिरहेछ, उहाँहरू एउटा भन्दै हुनुहुन्छ. उहाँहरूले सरकारको नेतृत्व गर्दाखेरि अब कतिपय त्यस्ता शब्दहरू पर्न सक्छन् है. अब त्यसमा हामीले आलोचना गरे तापनि त्यसमा हामीले एउटा समझदारी पनि राख्नुपर्छ. उहाँले सरकार नेतृत्व गर्नुभएको छ त उहाँहरूले हामीले जनयुद्ध गरायौँ भने त्यो कहीँ राखिहाल्यो भने त ठुलै आपत्ति मान्नु पर्ने केही जरुरी छैन. आफ्नो आफ्नो जस्तो काङ्ग्रेसले पुँजीवादी लोकतन्त्र मानेको छ होइन, काङ्ग्रेसले चाहिँ 48 साल पछाडि थ्याचर र रेगनको चाहिँ के भने लयलयमा लागेर होइन यो प्राइभेटाइजेसन के अरे तपाईँको जुन नारा लिएर आयो होइन, अब त्यसले गर्दा सारा यहाँका संस्थानहरू बेच्यो नि त काङ्ग्रेसले निजीकरणको नाममा निजीकरण नाममा होइन,
जग्गा दलालले लिएर त्यो प्लटिङ गरेर कतिले खाए कतिले उद्योग बन्द गरेर बेचेर खाए तपाईँको यो त्यो गलत नीति किन त्यो त्यो लहर लहरमा अनुभव नभइकन यो डिप्लोमेटिक एन्सर दोहोरो चरित्र हुनसक्छ भोलि समस्या पर्न सक्छ नि तपाईँहरूलाई सक्दैन केमा यो जनयुद्ध भन्ने शब्दमा तपाईँले कि अहिले नै डटेर यो ठिक छैन ठिक छैन यो तपाईँले गर्न पाउनुहुन्न भन्दै पनि एउटा लाइनअप क्रिएट हुन्छ होइन ठिक छ होइन हाम्रो मान्यता त अब यो जनयुद्धको सन्दर्भमा फरक छ होइन किनभने सत्तामा हुँदाखेरि ठिक छ कम्प्रोमाइज गरौँ भन्ने विपक्षी पछि उग्र हुँदा समस्या होला नि फेरि होइन विपक्षी पनि हामी उग्र हुँदैनौँ हाम्रो मान्यता हामी कहिले अलिक नरम ढङ्गले कहिले अलिक कडा ढङ्गले सधैँ राख्छौँ होइन हाम्रो मान्यता के हो भने जनयुद्ध हुँदाखेरि जुन ढङ्गले मान्छेहरू मारियो होइन राजनीतिक दलका कार्यकर्तालाई मारियो त्यसलाई जनयुद्ध भनिँदैन जनयुद्ध भनेको जनताको विपक्षमा लड्ने युद्ध होइन त्यो जनताको पक्षमा जस्तो देखिए तापनि त्यसको अधिकांश हिस्सा विपक्षमै थियो हो मैले यही भने यही कुरो तपाईँहरू सत्तामै हुनुहुन्छ प्रचण्डजी सँगै हुनुहुन्छ यही बेला डटेर यो पाइँदैन होइन होइन ठिक छ उहाँहरूको सरकार छ उहाँले राख्नु ठिकै छ कम्प्रोमाइज गर्नुभएको फेरि पनि त्यही कुरा हो कि सत्ता ढल्छ सरकार ढल्छ किन बोल्ने होइन होइन यो अब तपाईँको के हुन्छ भने हामी त यो दलहरूको नीति कार्यक्रम योजना आदि इत्यादि सबै चिजमा कम्प्रोमाइज गरेर गठबन्धन बनाएका छौँ नि होइन कम्प्रोमाइज गरेका छौँ अनि कङ्ग्रेसले पनि गरिरहेछ त्यसमा उता सरकार हुँदा उसले गर्छ यता सरकार हुँदा हामी गरिरहेका छौँ दुवै आफ्नै हाबी छन् यता ओलीजी संसद विघटन सही हो भन्ने पेल्ने उता जनयुद्ध शब्द राख्ने पेल्ने दुवैजना पेल्दै हिँडिरहेका छन् आफआफ्नो मान्यता आफआफूले बोल्ने हो त्यसमा साह्रै धेरै आपत्ति जनाइहाल्नु पर्ने केही जरुरी छैन लजिलो भएछन् अब यी दुई दल पनि भनेर बुझिदिनु पर्यो हामीले बाहिरबाट होइन हिजो तिनै शब्दहरूले यी उग्र हुन्थे होइन अहिले एकै ठाउँमा लजिलो भएर हिजो पनि के हो भने 74 सालमा हामीले गठबन्धन गरेर सरकार के अरे चुनाव लड्यौँ त्यो सरकार बनायौँ पार्टी पनि एक गऱ्यौँ त्यसमा पनि कतिपय यस्ता शब्दहरूमा कम्प्रोमाइज गरिएको थियो तर अब आफआफ्ना धारणा पनि छन् यसमा पार्टी फरक हुँदा आआफ्ना धारणा पनि छन् अनि साझा ढङ्गले अगाडि जाँदा साझा कार्यक्रम साझा शब्दावलीका कुराहरू पनि हुन्छन् कतिपय चिजमा कम्प्रोमाइज गर्ने आँखा चिम्लिने स्थिति पनि आउँछ त्यही हो यसमा यसमा सम्झौताको लागि तपाईँहरू गरिरहनु भएको छ त्यो तपाईँले स्पष्ट भनिसक्नुभयो हिजो काङ्ग्रेसका महामन्त्री एकजना विश्वप्रकाश शर्माले भन्नुभयो एउटालाई गिरिबन्धुमा आफ्नो अध्यक्ष जोगाउनु छ अर्कोलाई सहकारीमा अध्यक्ष जोगाउनु छ प्रधानमन्त्रीलाई दुवैलाई बचाउनुको लागि बडो कष्टदायक उत्तर दिनु जरुरी छ भनेर भन्नु होइन उहाँहरूको अब यस्तै कुरा गर्ने हो भने निखोजे कुरा गर्ने हो भने उहाँहरूको देउपालाई जोगाउन आर्जुलाई जोगाउनु चाहिँ के गर्नुपर्छ नि उहाँहरू पनि लागिरहनु भएकै होला त्यस्तो जोगाउने कुरा होइन सवाल के हो भने यदि त्यो कुनै त्यसमा गल्ती गरे कसरी छ अपराध गरेको छ भने त त्यो त फाइल खोलेर कारवाही गरे हुन्छ नि त हुन्थ्यो नि त हिजो पनि एमाले सरकार नभएको होला गिरिबन्धुमा के हेर्नुभयो उहाँहरूले होइन आज त्यति संसदमा बोल्ने मान्छेले त्यतिखेर बोल्नु पर्थ्यो फाइल खोल्नु पर्थ्यो कारवाही गर्नु पर्थ्यो अब चाहिँ प्रचण्डले के गरेका छन् अब त्यसमा गर्नु पर्थ्यो या रासोपाले के गरेका छ त्यो चिजमा उहाँले गर्नु पर्थ्यो अब त्यो सबै कुरा नगर्ने अनि प्रतिपक्षमा पुगेपछि सरकार गएको भनास निकाल्ने हिसाबले होइन त्यो हिंताबोध प्रदर्शित गरे बाहेक त्यो केही पनि होइन विश्वप्रकाश शर्मा र काङ्ग्रेसलाई जवाफ दियो जनतालाई जवाफ तपाईँको के गिरिबन्धुमा सबै मिलेर यो गर्न खोजेका के सर्वोच्चले त भन्यो नि जनता जनतामा जवाफ के हो भने त्यो गिरिबन्धु टी स्टेट राज्यको होइन त्यो निश्चित राज्यका नियमभित्र चाहिँ एउटा औद्योगिक क्षेत्र बनाउने हिसाबले गिरीहरूले लगाएको चिया हो त्यो होइन अब उनीहरूले होइन यसको सट्टा भर्ना दिएर हामी त्यो सिस्टम पनि छ सट्टा भर्ना दिएर अर्को ठाउँमा टी बनाउँछौँ यहाँ हामी चाहिँ के भने अरू प्रयोजनको लागि काम गर्छौँ भन्ने हो भने त्यस्ता कामहरू हिजो हामीले अब साना साना गर्दै पनि आएका छौँ जस्तो कहीँ कलेजलाई चाहिँ जग्गा दिँदाखेरि त्यसको सट्टा वनलाई अन्त जग्गा दिएको त्यो रुख काट्दाखेरि त्यसको चाहिँ 5 डबल रुख अन्त लगाएका यस्ता पनि छन् नभएको होइन त्यसो हुँदा अब त्यो अन्डर ह्यान्ड एक्टिभिटिज गरेर त्यो चाहिँ धेरै फाइदा लिएर लुट्ने हिसाबले त्यो काम गरेको भए एउटा स्थिति हुन्थ्यो जस्तो बालुवाटारको जस्तो होइन तर यो चाहिँ के हो भन्दाखेरि सट्टा भर्ना कानुन बनाएर संसदले कानुन बनायो नि त अब ओलीले गरा त के हो भने कानुन बनाउने कुरा लिड गरेर बाहेक गलत कानुन बन्यो भन्छ नि त सर्वोच्च गलत कानुन बनेको गलत राखेर चाहिँ जुन हदबन्दीको जग्गालाई सट्टा भर्नाको नाममा यो चाहिँ भ्रमलुट गर्ने काम हो गलत
गलत कानून भयो भने त सिङ्गो संसद त्यसको चाहिँ के भन्छ दोषी हुने भयो हो जनतालाई जवाब खोजे मैले त्यही भएर बुझ्नुभएन जनतालाई के जवाफ तपाईँको भने मैले सिङ्गो संसद दोषी हुने भयो यदि त्यो कानून गलत छ भने त्यो चाहिँ खारेज योग्य हुन्छ र यदि संविधानसित त्यो कानुन बाध्य छ भने सर्वोच्चले खारेज गरिदिन्छ नि त 275 जनै एकै ठाउँ उभिनु उभिएछन् होइन यो कामको लागि संसद उभिए नि त उभिए देख्यो नि त कानुन भयो पारित भयो सर्वोच्चमा गएर काङ्ग्रेसले कनिकुती के त्यहाँ भन्दै थिए अस्ति होइन काङ्ग्रेस साथीहरूले तर उहाँ पनि सहभागी हुनुहुन्छ मैले पनि यो बिचमा मलाई अगाडि त थाहा थिएन यो विवाद आएपछि हेर्दाखेरि लोकल्ली सबै पार्टीको सर्वदलीय सहमति माथि पनि मोटामोटी सबैको सर्वदलीय सहमतिको आधारमा त्यो बन्यो भयो होइन तर व्यक्तिगत ढङ्गले कहिलेकाहीँ के हुन्छ भने जेनरल अन यो जेन्टलम्यान एग्रिमेन्ट भन्ने त कुनै लिखित आदि इत्यादि त हुँदैन नि अन्त जेन्टलम्यान एग्रिमेन्ट भएका कुराहरूमा पनि सांसदहरूले अलिकति क्वेसन गर्नु विरोधमा बोल्नु एउटा चिज हो तर समग्रतामा सबै दलको नेतृत्व त्यसमा सहमत भएर त्यो कानुन बनाएर बढी जिम्मेवारी चाहिँ एमाले लिनुपर्छ किनकि तत्कालीन समयमा क्याबिनेटको हेड केपी शर्मा ओली भूमि सुधार मन्त्री पद्महरियाल जसले उठाउनु भयो विषय लिएर जानुभयो क्याबिनेटमा र संसदसम्म त्यो मन्त्रीजी पनि एमालेकै र प्रधानमन्त्री पनि यदि त्यो सबै गलत साबित हुन्छ भने त्यसको जति हिस्सा एमालेमा आउँछ त्यो हामी लिउँला किन त्यसबाट हामी भाग्नु हुँदैन तर ओलीजी तयार हुनुहुन्न पहिला पहिला पहिलो कुरा त के छ भने त्यो चाहिँ त्यो काम अब अहिले अदालतले व्याख्या गर्दाखेरि पनि सातवटा आठवटा शर्त यो शर्त पुरा गरेर मात्रै गर्छु भने गर भन्ने हिसाबले बोलाएको छ होइन भनेपछि त आखिरी यो गर्दै यो नगर्नु त भनेको छैन यो कन्डिसन पुरा गरेर गर भन्ने नै छ त त्यो कन्डिसन पुरा गर्दाखेरि त कानुन बनाउँदा पुरा गर्ने होइन त्यो त इम्प्लिमेन्ट गर्दा पुरा गर्ने होइन त्यो त काङ्ग्रेसले गर्ने नै विपक्षले गर्ने नै त्यही हो अब उहाँहरू सत्ता गएको चाहिँ के भने ढङ्ग पनि छ होइन अलि आक्रोश पनि छ त्यो पनि व्यक्त गर्नु पऱ्यो अब त्यसो गर्दा चुनावमा पछि जितिन्छ भन्ने पनि भ्रम होला होइन त्यो पनि गर्नु पऱ्यो अब विपक्षले त उठाउनै पर्छ त्यसो हुँदा हामी सतर्क पनि हुन्छौँ त्यसो भएको उनीहरूले त्यो कुनै ठुलो कुरो भएन किन यो सबै निर्माणमा उहाँहरूको सहभागिता पनि छ त्यो दोषी हो भने सबै दोषी हो सबै दोषी हो पुरै संसद दोषी हो सबै दोषी हो त्यो कानुन चाहिँ त्यो कानुन यदि गलत कानुन थियो भने सर्वोच्चले त्यसलाई खारेज गरिदिनु पर्थ्यो त्यो त उसले गरेन नि त्यसो कानुन समग्रतामा गलत हो भन्ने होइन इम्प्लिमेन्ट गर्दा तिमी यो काम गर भन्ने उसले चाहिँ भनेको छ त्यो बाटोबाट जानु पऱ्यो रवि लामिछानेको बारेमा तपाईँको धारणा के उहाँ सहकारीमा उसिनु भएको छ समिति बनेको छ यो समितिले 3 महिना समय पाएछ अलि लामै समय बित्यो भनौँ अब 3 महिनालाई हेर्ने हो भने चाहिँ खोइ खास केही काम भए जस्तो देखिँदैन अनि मेरो यसमा के छ भने चाहे जोसुकै मान्छेले पनि गलत छ भने त्यो कारवाहीको भागीदार हुनुपर्छ रवि लामिछानेको मात्रै सन्दर्भ तर तपाईँहरूलाई ओलीजीलाई इमालेलाई ठुलो चाहिँ एउटा आरोप पनि लाग्यो बोकेर हिँडे पहिलोचोटि गृहमन्त्री बनाउँदा पनि बोकेर हिँडे नै भने दोस्रोचोटि गृहमन्त्री बनाउँदा नि अहिले पनि यो विषयमा उहाँको नाम किट्नै हुँदैन भनेर तपाईँहरूले नै डटेका कारणले नाम किटिएको छैन यो आरोप त तपाईँलाई लागिरहेको छ नामको सन्दर्भ चाहिँ मेरो के छ यसमा भने नि अब यो सहकारीमा कति मान्छे इन्भल्भ होलान् 500, 600, 700, 1000 होइन इन्भल्भ होलान् अब एउटा छानबिन समिति रविको नाममा गर्ने अनि अरूहरूले गरेका चाहिँ के भने घोटाला चाहिँ फेरि कसले गर्छ त्यो फेरि त्यसको लागि छुट्टै छानबिन समिति बनाउनु पऱ्यो किन यो त रवि दाहालले लामी छ रेगुलर सिआइबीले गर्छ प्रहरी प्रशासनले गर्छ उहाँ चाहिँ विशेष पदमा भएका कारणले होइन होइन त्यो रेगुलर मात्रै सन्दर्भ यो होइन जस्तो यसमा कतिपय नीतिगत कुराहरू छन् कतिपय कानुनी कुरा जटिलताका कुराहरू छन् कतिपय मुद्दा परिरहेको हुनाले अदालतको मुद्दा चाहिँ के भने सिआइबीले हेरेर नमिल्ने सन्दर्भ हुन्छ यो संसदीय छानबिन समिति भएको हुनाले यो अलि माथिबाट सबै चिज हेर्छ यसले सक्छ यसले गर्न सक्छ किन नसक्छ गर्छ कि गर्दैन सत्ताको चार छ प्रतिपक्षको तीन हो बहुमतले काम गर्छ यो संसदीय समितिमा भनेर उहाँहरू त सशङ्कित हुनुहुन्छ तथ्य तथ्याङ्क सबै आइसकेपछि त्यसको अगाडि बहुमतले अलिकति टाउको जोगाउला तर के अर्थ हुन्न त्यसको तथ्य तथ्याङ्क यदि उहाँले सिग्नेचर गरेर गलत काम गर्नुभएको छ भने त्यो कागजले बोल्नु पऱ्यो तथ्यले बोल्नु पऱ्यो त्यो सबै बोलिसक्यो प्रमाण देखियो भने त्यसमा तपाईँहरू यो आरोप खेप्न अब तयार हुनु होइन त्यो प्रमाण देखियो भने त कारवाहीको भागीदार जोसुकै नै हुनु एकजना जीवी राई पनि पक्राउन सकेका छैन यो सरकार समीकरण परिवर्तन भएर नयाँ गठबन्धन पुरानो गठबन्धन जो भन्ने पनि
एउटा जिम्मेवारी पक्राउन सकेका छैन, तपाईँ एउटा प्रतिनिधि सभा सदस्य, जिम्मेवार व्यक्ति, के भन्नुहुन्छ? अब म त के भन्छु भने, अब हाम्रो यो नयाँ हौँ यो गर्छौँ, आकाशको तारा झार्छौँ भन्ने कतिपय साथीहरू छन् नि, होइन, त्यो चाहिँ अनुभवहीनताको चाहिँ त्यो स्टन्टबाजी गरिरहेछन्। यो चिजले उनीहरूलाई ठेगानामा ल्याउनुपर्छ। उहाँ गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, किन गर्नु भएन? किनभने म के नै गर्छु, एक हप्ताभित्र गर्छु, तिन दिन गर्छु भन्दै पनि हुनुहुन्थ्यो, प्रतिपक्षमा बस्दाखेरि बोले पनि भयो होइन। तर त्यसो हुँदाखेरि के छ भने, त्यो राज्य सत्ताका यो सरकारका उहाँको कमजोरी हो, उहाँले सक्नु भएन त्यसमा, सुन्नुहोस् न, त्यसका लिमिटेसनहरू हुन्छन्। अन्तर्राष्ट्रिय मामिलामा हामीले गर्नुपर्ने चाहिँ, जस्तो भनौँ, नेपाल भारत विवाद, चिन सीमा विवाद छ, चिनसित सीमा विवाद, सरकारमा बस्ने ती सबै त एकचोटि सल्टिँदैन नि, कतिपय अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। यो अर्को देशको मामलामा चाहिँ त्यो देशसित फेरि सहमति गर्नुपर्छ, उसले टेर्छ कि टेर्दैन, सन्धि छ कि छैन, होइन। अब हामी आफैमा भूगोलमा, हाम्रो इकोनोमीमा, अब हाम्रो चाहिँ इन्टरनेसनल प्रभावमा हामी सानो छौँ सबै हिसाबले, भनेपछि त्यो सानो देशको चाहिँ त्यसोसँग प्रभाव पुग्छ कि पुग्दैन, यो सबै अनुभव नभइकन बुरुक बुरुक उम्लिएर बोल्ने कुरा, हिजो बोल्थ्यौ आज कति गाह्रो हुँदो रहेछ देख्यौ भन्ने स्थितिमा पुगेको छ। त्यो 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 छैन, त्यो दम दम छैन, तिमीहरू विचार गर भन्नु। त्यो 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 चाहिँ के भने, बढी स्टन्टबाजी गर्ने, जनतालाई झुक्क्याउने तरिकाबाट जानु हुँदैन। त्यो ठिक थिएन, त्यो ठिक थिएन। अहिले चाहिँ के, जे यथार्थ हो त्यसमा उहाँहरू हिँड्दै हुनुहुन्छ, मान्छे पक्रेर ल्याउनुपर्छ, त्यसको लागि कति सघन ढङ्गले वार्ता कुराकानी भइरहेछ, मैले सरकार हेतु मलाई थाहा छैन, उहाँहरूले गरिरहेछौँ भन्नुभएको छ, गर्नु पऱ्यो सकेसम्म। यहाँबाट अपराध चाहिँ किन, इन्टरपोलको सहयोग लिएर भए पनि मान्छे तान्नुपर्छ। त्यो चाहिँ कमजोरी हो सरकारको, लामो समय त्यो 4-5 महिना बित्नु चाहिँ धेरै धेरै ढिलो भयो, इन्टरपोल जारी भएको पनि अघिल्लो सरकारबाटै हो, धेरै ढिलो भयो, धेरै ढिलो भइसकेको छ। आचार्यजी, आजको लागि समय सकियो, तपाईँको समयको लागि म धेरै धेरै धन्यवाद, धन्यवाद, थ्याङ्क यू सो मच। दर्शन, आजको लागि समय सक्यो, आइदिनुहोस्, नमस्कार।